नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो। र ओके सेलिब्रिटी सोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका नेपाली साङ्गीतिक क्षेत्रका कलाकारहरूसँग तातो गफ गर्छौँ। अलिकति बहस हुन्छ यो सोमा, र रमाइलो खेल पनि हुन्छ, रमाइलो कुराकानी पनि हुन्छ। र आज मसँग कुराकानी गर्नको लागि नेपाली फिल्मकी एउटी चर्चित नायिका हुनुहुन्छ, जो निकै राम्री पनि हुनुहुन्छ। प्राय मैले भन्दाखेरि नायिकालाई राम्री नै भनेर सम्बोधन गर्छु, किनकि नायिका राम्रै हुन्छ। मसँग हुनुहुन्छ नायिका नम्रता सापकोटा। आउनुहोस् नम्रताजीलाई स्वागत गरौँ। वेलकम नम्रता। थ्याङ्क यू। नमस्ते। के छ हालचाल? एकदम पर्फेक्ट। कपाल के गरे? ओके, कपाल कति कति महिनामा चेन्ज गर्न मन लाग्छ? होइन, त्यस्तो कति कति महिनामा लाग्छ त्यस्तो चाहिँ हुँदैन। कहिले काहीँ चाहिँ यसो हुन्छ नि, यसो विन्टर लाग्यो होइन, अलिकति डिफ्रेन्ट पनि देखिन्छ भनेर मात्रै मैले कलर गरेँ। त्यस्तो धेरै म एक्सट्रिम लेभलमा कहिले पनि गर्दिनँ। एकदमै डार्क हो मेरो कपाल, अनि अहिले चाहिँ कलरफुल गरेँ। मेरो कम्प्लिमेन्ट, तपाईँ दुब्लाउनु भएछ। थ्याङ्क यू। कति केजी दुब्लाउनु भयो? किन दुब्लाइरहनु भएको छ? जिम जानु भने तपाईँ होइन, भनेको आफ्नै हेल्थको लागि हो कि अरू कुनै रिजन छ? होइन, मेन त फर्स्ट आफ्नै लागि नै हो होइन। र अर्को कुरा चाहिँ, म अलिकति हेल्दी नै मान्छे हो, झन् स्क्रिनमा झन् बढी हेल्दी देखिन्छु कि, त्यो कारणले गर्दाखेरि पनि घट्नुपर्ने पनि थियो, र सँगसँगै अब आफू अलिकति फिट हुनको लागि नै भइरहेको। तपाईँलाई जिम गएर एक्सर्साइज गरिरहँदाखेरि सबभन्दा गाह्रो के घटाउनुहुन्छ? के गर्दा हुन्छ? घटाउनु चाहिँ के हुन्छ? गाला हुन्छ, कसै गर्दै गर्दैन होइन, कसैको के गर्नु? के के गर्नुहुन्छ जिममा तपाईँ? कति कति केजीको डम्बेल उठाउनुहुन्छ? त्यस्तो डम्बेलहरू चाहिँ उठाउँदिनँ, त्यस्तो हेभी एक्सर्साइज गर्दिनँ। कार्डियोहरू गर्छु होइन, अनि अलिकति एप्सको लागि एक्सर्साइज गर्छु, अनि त्यसपछि मेरो यो ब्याक र अनि यो आर्म साइडको लागि गर्छु। त्यति धेरै चाहिँ गर्दिनँ म, किनभने त्यति धेरै हुन्छ नि गरौँ चिजहरू उठाएर गर्नुपर्ने चाहिँ छैन मलाई। त्यो सिम्पल बेसिक चाहिँ एक्सर्साइजहरू चाहिँ गरिरहेको छु। ओके, तपाईँलाई कहिले लाग्यो कि म मोटाएँ? बच्चेदेखि लाग्यो, बच्चेदेखि मोटो होइन, सबैले हुन्छ नि एकदम चब्बी खालको, अनि बच्चेदेखि भुन्टी भन्ने, त्यो मोटी मोटी बच्चालाई जस्तै बोलाउँछ नि, त्यसरी नै मलाई घरमा बोलाउने कारणले म बच्चेदेखि नै भुन्टी, भ्यातली, भ्यातली चाहिँ मोटी, कुची, डल्ली, त्यस्तो चाहिँ भनेर बोलाउँछ। ओके ओके, ठिक छ। तपाईँलाई एकछिन मैले वार्म अप गराएँ होइन, अब कुराकानी गरौँ। समर लभ रिलिज हुँदैछ होइन, ट्रेलर रिलिज भइसकेपछि पाएको रेस्पोन्स के छ? के भन्छन् दर्शकहरू, तपाईँका फ्यानहरू के भन्दै हुनुहुन्छ? सबैभन्दा पहिला कुरा त, जुन बेला ट्रेलर रिलिज भयो त्यसपछि सबैलाई एउटा ट्रेलर कहिले आउँछ भन्ने भइरहेको थियो होइन। जति पनि मसँग रिलेटेड, मसँग जो जतिजना पनि कनेक्सनमा हुनुहुन्छ, उहाँहरूको क्वेसन मार्क नै थियो त्यो ट्रेलर कहिले आउँछ भनेर। सो ट्रेलर आयो, उहाँहरूले एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ। अब मलाई त भित्री जस्तो कुरा थाहा हुँदैन होइन, जहाँसम्म मलाई भन्नुभएको छ राम्रै भन्नुभएको छ, उहाँहरूले सेयर पनि गर्नुभएको छ। मेरो फेसबुक वालमा देख्न सकिन्छ, एकदमै परिपूर्ण ट्रेलरले भरिएको छ, मान्छे त माया पाउनु भएको छ होइन। माया त मलाई एकदमै, मलाई होइन साँच्ची भनेको बिचलाई मलाई यस्तो कस्तो फिल हुन्छ भने होइन, मलाई एकदमै धेरै माया गर्नु जस्तो फिल हुन्छ कि, थोरै हुनुहुन्छ दर्शकहरूले, थोरै हुनुहुन्छ, थोरैले मलाई चिन्नुहुन्छ, तर जसले मलाई चिन्नुहुन्छ नि मलाई एकदमै माया गर्नुहुन्छ। मेरो सानो चिज आउने बित्तिकै कति धेरै सेयरहरू भइरहन्छ। ओके, भनेपछि तपाईँलाई के लाग्छ, तपाईँलाई दर्शकले माया गरे, फिल्म इन्डस्ट्रीले कम माया गरे? त्यस्तो पनि होइन, फिल्म इन्डस्ट्रीले कम माया गरेको होइन, जस्तो गरिराख्नु भएको छ, गरि नै रहेको छ काम। म आफै पनि अलिकति सेलेक्टिभ भएको होला, म आफै पनि सायद राम्रो प्रोजेक्टमा आएर पनि नगरेको पनि हो होइन। तर यो त भन्ने कुरा नै होइन होइन, सायद हजुरलाई पनि थाहा होला, हजुरकै थ्रुबाट पनि कतिवटा पहिला पनि कामहरू आएको थियो होइन। मलाई यहाँ जहाँसम्म लाग्छ हजुरले तिन चारचोटि मलाई कल गरिसक्नु भएको छ, मैले पनि खुलाइदिएको। अनि हेर्छु दिदी भाइको थ्रुबाट पनि कति आएको छ प्रोजेक्ट, हजुर जस्तै अरू मेरो जुन जर्नलिस्ट फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूको थ्रुबाट पनि आउँछ। र कति कुराहरू आफूले चित्त बुझ्दैन, कति कुराहरू म फिट हुँदिनँ जस्तो लाग्छ, कति कुराहरू मिल्दैन काममा होइन। यस मेन कुरा त के हो भने, जस्तो सोच्यो जस्तो चिज नआएपछि मान्छेलाई गर्नु मन लागेन, त्यही त हो नि। आफूले भने जस्तो चिज हामीले बजारमा किन्न पाएन भने सपिङ नगरिकन फर्किन्छ नि त हामी। सेम त्यस्तै नै भाव मेरो केसमा पनि। तर धेरैको भनाइ के हुन्छ भने, नम्रताजी जस्तो
सिनेमा गरिन्जेल अफर आइन्जेल मजाले गर्ने, अनि जब सिनेमाको सङ्ख्या कम हुन्छ त्यसपछि मलाई अफर आएर पनि मैले गरिनँ, मैले पाएर पनि मलाई चित्त बुझेन भने धेरै नायिका वा नायकहरूको जवाफ हुन्छ कि त्यो रेडिमेड जवाफ हो कि साँच्चै त्यस्तै हुन्छ? होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब सबैको आफ्नो एउटा वे हुन्छ होइन, मैले चाहिँ सायद खै त्यस्तो किनभने जस्तो एभ्री इयर मैले काम त गरि नै रहेको छु नि त होइन, जस्तो अब मेरो छक्का पन्जापछि मेरो जस्तो होक्से भन्ने मुभी आयो त्यो रिलिज भएन, त्यो मुभी अब अझै पनि अब ट्राइडिङ स्टोर भइरहेको हुन्छ होइन, अनि त्यसपछि कुन फिल्म आयो त्यसपछि कुन फिल्म आएन त, अनि त्यसपछि जे अब मैले लगभग जस्तो मैले समर लभ गरेँ होइन, नयाँ नौता भन्ने मुभी गरेको छु, फिल्म मैले गरेको छु, अब नयाँ नौतामा तपाईँको आइटम मात्र होइन रोल पनि छ, त्यसमा चारजना क्यारेक्टर हो फिमेल क्यारेक्टर, त्यसमा चाहिँ वान अफ दि एउटा क्यारेक्टर चाहिँ म हो, तर तपाईँको त्यो ट्रेलर हेर्दाखेरि तपाईँको आइटमको मात्रै सर्ट देखाएको छ, त्यसमा त्यसरी नै देखाइएको छ किनभने अब उनीहरूले अब त्यो चिज लुकाउन पनि खोजे होला सायद होइन, अनि पहिला त नदेखाउँदै त्यसमा एकदमै धेरै कलाकारहरू हुनुहुन्छ, एकदमै धेरै कलाकारहरू हुनुहुन्छ, र मलाई चाहिँ बेस्ट पार्ट चाहिँ के छ भने मुभीको मेन आइटम होइन मेन टाइटल सङ चाहिँ मैले पाएको छु। ओके, शकुन्तलामा आइटम गर्नुभयो होइन, शकुन्तलाको टाइटल सङ थियो, ए शकुन्तलामा चाहिँ आइटम गरेँ, चिमुसी चिमा चाहिँ टाइटल सङ थियो। ओके, होइन समग्रमा हेर्ने हो भने त रेगुलर रूपमा त काम गरिरहेको छु नि त मैले, तर एउटा नायिका एउटा ओके ओके तर एउटा नायिकाले चाहिँ एउटा सिनेमाको अरू नै नायिका भएको सिनेमाको एउटा गीत मात्रै गरिरहँदाखेरि अब ऊ चाहिँ आइटममा मात्र बिग्रन थालेको हो कि भन्ने खालको प्रश्न पनि त उठ्छ नि, प्रश्न चिन्ह गर्ने मान्छेलाई त म केही भन्न सक्दिनँ, कतिपय व्यक्तिहरू होइन हजुरले आफैले इमेजिन गर्नु कतिजना मान्छेहरू कतिजना फिमेल हुन्छ निहरू बाहिरबाट यहाँ आउनुहुन्छ या काठमाडौँबाटै पनि कतिजनाहरू एभ्री डेमा स्ट्रगल गर्नुहुन्छ एउटा एक्ट्रेस हुनुको लागि, जुन स्पेस मैले पाएको छु त्यो चिज नै पाउनको लागि कति स्ट्रगल गरिराख्नु भएको छ होइन, जुन स्पेसको जुन लेभलमा मैले काम गरेको छु, कुनै पनि चलचित्रको टाइटल सङ गर्नु भनेको त त्यो मुभीको मुख्य चिज नै गर्नु पाउनु नै म एउटा हुन्छ नि एउटा भाग्यमा नै सिक्नु हुन्छ, त्यो चिज त गर्नको लागि कति स्ट्रगल गर्नुपर्छ कि, र यहाँ चाहिँ सो कल्ड मान्छेहरूले के भनिदिन्छन् भने ए नम्रता त टाइटल सङ मात्रै गरेछ, ए नम्रता त आइटम सङ मात्रै, फिल्म बिकाउने चिज गरेको छु मैले, सो कल्ड जर्नलिस्ट होइन सरी होइन कसले भन्नुभयो हो हामी सुन्या हो होइन त्यस्तो भन्नु हुँदैन, कोही पनि सो कल्ड हुँदैन, सो कल्ड मैले किन भनेको भने जसले अरूको कामलाई नराम्रो भन्छ म जस्तो ठाउँमा छु मेरो लेभलमा आउनको लागि एउटा नर्मल मान्छेले कति स्ट्रगल गर्नुपर्छ होला त्यो आफै सोच्नु न होइन, इभन हामी हेरौँ न हलिउडमा भयो बलिउडमा भयो होइन, मान्छे एउटा सिन गर्छ कि एउटा सिन गर्नको लागि रात रात दिन मेहनत गरेर लाइन बसेर काम गर्छ, हामीमा यो कामको रेस्पेक्ट भन्ने चिजै छैन कि होइन, भन्नु न एउटा मुभी गऱ्यो ए खतरा मुभी गऱ्यो एउटा सिन गऱ्यो एउटा गीत गर्ने ए एउटा गीत त गरे हो त्यो फिल्म बिकाउने गीत गरे हो मैले होइन, त्यो फिल्म चल्छ तिम्रो फिल्म हेर्छ मान्छेले बिकज अफ त्यो गीतले गर्दाखेरि कि त्यो गीत प्रमोसनमा गरेर सोस्तीमालाई फाइदा म चाहिँ त्यो कुरा म काममा बिलिभ गर्छु, भनेपछि कति सिन गरियो भन्दा पनि कस्तो काम गरियो कस्तो काम गरियो म भर पर्छ मान्छे एउटा सिनले क्लिक भएर कहाँ पुगेको छ नि त, एक्ज्याक्टली एक्ज्याक्टली दर्शकवृन्द नम्रतासँग निकै रमाइलोको कुराकानी भन्दा पनि अलिकति गम्भीर कुराकानी भएको छ यहाँ होइन, अन्तरालपछि नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेको तपाईँ आजको दिनसम्म आउँदाखेरि आफ्नो करियरलाई लिएर कति सन्तुष्ट हुनुहुन्छ कि अझै पनि तपाईँमा असन्तुष्टि कुराहरू खेल्छन् कि वा तपाईँ अझै पनि होइन मैले अझै गर्न सकिरहेको छैन भन्ने लाग्छ, के लाग्छ तपाईँलाई? होइन मलाई कस्तो लाग्छ भने असन्तुष्टि चाहिँ केही पनि होइन, एकदमै सन्तुष्टि म सँगसँगै आका मसँगै होइन म त्यो लेभलमा त्यो बेलामा जुन जुन मुभीहरू रिलिज भयो सायद त्यो फिल्मको एक्टरहरू कतिजना नेपाल नै हुनुहुँदैन, अब इभन अब मसँगै काम गरेको एक्ट्रेस पनि बिए गर्नुभयो होइन, ऊ अब अहिले पनि कन्टिन्यू गरिरहेको छ उसले होइन, र कस्तो हुन्छ भने मलाई चाहिँ कस्तो सन्तुष्टि कुन लेभलमा छु भने म अहिले आफ्नो खुट्टामा आफै उभिसकेँ कि अन्तराल गरेपछि पनि कति इयर्स हुन्छ नि अब त्यो ताका पनि घरबाट पैसा मागेर नै अब सुटिङको बेला पनि घरैबाट पैसा माग्नुपर्ने सिचुएसन थियो नि त, र अहिले यहाँसम्म आइपुग्दाखेरि म आफ्नो खुट्टामा आफै उभिसकेको छु, जहाँ गयो भने पनि अन्तत हामी काम गरेर एउटा आफूलाई बलियो बनाउने हो नि जस्तो, त्यही भएर म आफै पनि स्ट्रङ छु जस्तो लाग्छ, र कति कुरा खट्केको कुरा चाहिँ मैले कति चिजहरू चाहिँ लाइफमा छोडेँ जस्तो लाग्छ होइन, राम्रो राम्रो प्रोजेक्टहरू राम्रो राम्रो कामहरू चाहिँ मैले वास्ता गरिनँ, र त्यो चिजलाई चाहिँ मलाई चाहिँ अलिकति जिन्दगीको कुनै फेजमा तपाईँलाई घमण्ड बढ्यो? घमण्ड कहिले पनि बढेन, त्यो मलाई नजिकबाट चिन्ने होला सबैलाई थाहा छ, भन्नेले त भन्छ तर नजिकबाट चिन्ने सबैलाई थाहा छ, त्यस्तो घमण्ड छैन। ओके, अहिलेको यो प्रतिस्पर्धात्मक युगमा विशेष गरी नायिकाहरूमा एकदम धेरै कम्पिटिसन छ, म त देख्छु 4-5 वर्षमै नायिकाहरूको सिनारो चेन्ज भइरहेको छ क्या,
यो अवस्थामा आफूलाई टिकाइराख्न र बिकाइराख्न कति गाह्रो रहेछ, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। र कति भन्नुभयो नि हजुरले, अब यो 4-5 वर्ष यो अन्तरा रिलिज भएको पनि लगभग टाइम, र त्यहाँदेखि र अहिलेसम्म आउँदा फेरि कतिजना नयाँ हिरोइनहरू आएर कतिजना अहिलेसम्म छन् होइन, अहिले 2 वर्षको भित्रमा कतिजनाको मुभी रिलिज भएर कतिजना छन् भनेर एकदमै काउन्ट गर्ने भने 10 जना पनि छैन होला होइन। र त्यो त्यतिभित्रमा म पढ्छु कि मलाई त्यो चाहिँ फिल हुन्छ। र कम्पिटिसन छ, कम्पिटिसन एकदमै छ, नयाँ नयाँ अब आउनुहुन्छ, कतिले एउटा मुभी गर्नुहुन्छ, 2-4 गर्नुहुन्छ, 3-4 हुनुहुन्न कि होइन, 3-4 कोही बाहिर गइसक्नुहुन्छ, कोही काम गरेर सेटल भइसकेको हुन्छ होइन। र अझै यहाँ बसेर यो लेभलमा काम गर्ने र सबैजनालाई चिन्छु नि त मैले, त्यो भएर पनि कम्पिटिसन पनि छ र सँगसँगै एकदमै सहज पनि छ मैले, किनभने मैले त्यो एउटा आफ्नो सर्कल, आफ्नो इन्भाइरोमेन्ट, एउटा साथीभाइ मैले बनाइसकेको छु यहीभित्र नै इन्भाइरोमेन्ट। तपाईँलाई केही कुराको रिग्रेट छ सिनेमा इन्डस्ट्रीमा आइसकेपछि, मैले यो काम नगरिदिएको भए चाहिँ अझै म माथि जान्थेँ कि अझै म चाहिँ मेरो करियर अझै सुखद हुन्थ्यो भने, केही कुरा त्यस्तो कुराको रिग्रेट चाहिँ छैन, किनभने मैले कसैसँग पनि नराम्रो बिहेभ गरेको छैन, कसैसँग म झगडा गरेको छैन इन्डस्ट्रीमा। अब हजुरहरू यहीँ हुनुहुन्छ होइन, यत्रो इयर्स भइसक्यो, मैले म केही बोल्न नजान्दाखेरि पनि मैले हजुरहरूलाई इन्टरभ्यू दिएको थिएँ र अहिले आएर पनि मैले इन्टरभ्यू दिएँ, अहिले बोल्न जाने भएको छ, अहिले अलिक जाने भएको होइन, अहिलेसम्म आइपुग्दा पनि त्यति नराम्रो रिलेसनसिप कसैसँग छैन। एउटा कुरा चाहिँ कस्तो हुन्छ भने, जस्तो अन्तराल पछि चाहिँ मैले 2 वर्ष 2.5 वर्ष जबसम्म मैले ब्रासलेट मुभी गरिनँ, त्यो बेला चाहिँ मैले कामै गरेको थिइनँ, किनभने मलाई मतलबै लाग्दैन थियो खासै मुभीको, त्यति मलाई इन्ट्रेस्ट भयो त्यो बेलामा, मुभी खेल्यो ए ल ओके सक्यो भन्ने भयो, बच्चे जस्तो थियो कि बिहेभियर, सायद त्यो बेला मैले सिरियसली नै फिल्म भनेर सोचेको भए अझै मैले मुभी गर्थेँ होला आफू फिल हुन्छ। तर अहिले जान्छु एकदमै ह्याप्पी छु, ह्याप्पी चाहिँ हुनुहुन्छ, ओके ठिक छ, ह्याप्पी हुन नै पर्छ भन्ने खालको कुरा होइन। अब नायिका भइसकेपछि सिनेमा इन्डस्ट्रीमा धेरै खालका प्रश्नहरूको सामना गर्नुपर्छ, तपाईँलाई हिजो आज आउने आफ्नो बारेका गसिपहरू हुन्छ नि, जुन खबरहरू आउँछ नि अनलाइनहरूमा मिडियाहरूमा, ती पढिरहँदाखेरि चाहिँ के फिल हुन्छ, जस्तो नम्रता चलिनन्, नम्रताको यस्तो उस्तो, ती आइरहँदाखेरि चाहिँ के फिल, तपाईँ के फिल गर्नुहुन्छ? के फिल हुँदैन, कस्तो हुन्छ भने एभ्री विक या 7 दिन 5 दिन 6 दिनमा चाहिँ नायिका नम्रता सापकोटाको फिल्म आएन, नायिका नम्रता सापकोटाको मुभी पाएन, नायिका चलिनन् उनलाई चलचित्रले पत्याएन, उनी कतै पनि छैनन् भन्दै हरेक हप्ता मेरो न्युज आउँछ कि, सो आइम भेरी ह्याप्पी कि होइन, कमसेकम फिल्म गर्नेको त आएको छैन, नगर्नेको त एभ्री डे आइरहेको छ नि त, अनि त्यही भएर म एकदम खुसी छु, नगर्दा पनि फाइदा रहेछ, नगर्दा पनि फाइदै होइन। मलाई कस्तो लाग्छ भने, जस्तो जुन बेलासम्म मैले गरिनँ भनेर नि आयो, जुन बेला मैले काम गरेँ त्यो पनि पत्याएन भनेर नि आयो होइन, र मैले गरेको काम त्यस्तो नराम्रो पनि छैन, दर्शकमा राम्रै छाप छोडेको छ मैले गरेको चलचित्र, मैले गरेको क्यारेक्टर मुभीले, त्यो भएर चाहिँ त्यस्तो नराम्रो छैन। तर कस्तो रहेछ भने, जस्तो कुनै पनि जर्नलिस्टले कुनै पनि न्युजले मेरो एउटा हेडलाइन बनाइदिनु भयो भने त्यही कपी पेस्ट धेरै हुन्छ कि, त्यो भएको कारणले एउटा ट्याग लाग्छ होइन, चलेन भनेर एभ्री विक 4-5 वटा न्युज आउनु त राम्रो हुन्छ। मैले त एक्चुली त एकैदिन 3 न्युज हेरेको थिएँ कि, नम्रता सापकोटालाई चाहिँ कसैले पनि नोटिस गरेन भनेर न्युज हेरेको थिएँ, त्यो बेलामा चाहिँ मैले जस अब जस राम्रै पेपरमा, न्युज पेपरमा 2-3 न्युज पेपरमा बकैदा पिक्चर सहित र अनलाइनमा मैले मेरो फोटो देखाएको थिएँ होइन, सो एक दिनमा 3-4 वटा न्युज मलाई नोटिस गरिएन भनेर आउनु त राम्रो हुने होइन, नोटिस भएर त आउँछ नि, त्यो राम्रो हो नि मेरो लागि। ओके, लाइफ स्टाइल नायिका भइसकेपछि चेन्ज हुन्छ, चेन्ज गर्नु नै पर्छ, कतिको छ अप्ठ्यारो सहज त के देख्नु भएको छ? तपाईँले त अब अहिले गाडी पनि किन्नु भएको छ नयाँ होइन, अब नायिकाले गाडी किन्दाखेरि 10 थरी प्रश्नहरू पनि उठ्छन्, कहाँबाट किन्यो, के गर्छ यत्रो गाडी, अलि भनिदिनुहोस् न, कति सहज हुँदै गएको छ फिल्म इन्डस्ट्री या के छ लाइफ स्टाइल? सहज एकदमै सहज हुँदैछ, पहिलाभन्दा एकदमै सहज भइरहेको छ, किनभने पहिलाभन्दा हाम्रो जस्तो अब पेमेन्ट वाइज पनि एकदमै राम्रो हुन्छ होइन, अब इभन म्युजिक भिडियोहरू गर्दाखेरि पनि राम्रो पेमेन्टहरू हुन्छ, अनि अब आउट अफ जुन कन्ट्री ट्राभल गरिन्छ इभेन्टहरूको लागि त्यो बेला पनि पेमेन्ट राम्रो हुन्छ। र एउटा जस्तो गाडी किन्नको लागि मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने सबैलाई थाहा भएको सर म हुन्छ नि, मेरो फ्यामिली पनि पहिलेदेखि इन्डस्ट्रीमा बिलोङ गर्नुहुन्थ्यो होइन, मेरो फ्यामिली, मेरो दिदी भाइ, मेरो मम्मी सबैजना बाहिर बस्नुहुन्छ, त्यस्तो गाडी त सबै नै घरमा गाडीमै ट्राभल गरिन्थ्यो, तर मैले आफैले गाडी किनेँ भन्दाखेरि चाहिँ कसरी अनि त्यस्तो पनि होइन, त्यस्तो होइन, बाबा मम्मी दिदी भाइ सबैजना हुनुहुन्छ, र एउटा गाडी किन्न त इट्स नट अ बिग डिल जस्तो लाग्छ मलाई चाहिँ। आम्दानी कतिको छ अहिले? राम्रो छ, राम्रै छ, भनेको विदेशतिर पनि तपाईँ बढी सोमा जानु सकेर होइन, लास्ट 2017 र 2018 एकदमै धेरै ट्राभल गरेँ मैले, र मलाई गाडी किन्न एकदम सजिलो गरेँ, अनि राम्रो मेरो जस राम्रो भएको थियो 2017-18 मनमा चाहिँ। ओके,
अब के छ योजनाहरू, के छ नयाँ प्रोजेक्टहरू, के छ होइन? तपाईँका फ्यानहरू त धेरै नै उत्सुकता हुनु उत्सुकमा हुनुहुन्छ, अब नमताले के गर्दैछ समर लभपछि? मेरो मेन चाहिँ कस्तो भयो, म विन्टरमा एकदमै धेरै बिरामी हुन्छु पहिलो कुरा, होइन? जाडो लागेपछि, जाडो लागेपछि मैले काम एकदमै कम गरेँ. अस्ति रिसेन्टली एउटा काम गरेँ, 3 दिन म बेडमै एकदम बेड रेस्टै भयो. त्यसपछि आएर अस्ति 2-3 दिन अगाडि मात्र मैले एउटा भिडियो सुटिङ सकाएको थिएँ, होइन? र अहिले अब समर लभको प्रमोसनमा कुदिरहेको छु, र यसपछि नयाँ नौताको प्रमोसनमा नै कुद्ने प्लान छ, होइन? र त्यो सँगसँगै मेरो अब रिसेन्टली, किनभने अब न्यु इयर पनि लाग्ला है, र थुप्रै इभेन्ट्सहरूको कुरा भइरहेको छ, सो म बिस्तारै सेयर गर्छु सबै कुराहरू. ओके, जस्तो मलाई कुरा याद, तपाईँले ब्रासलेट भन्ने सिनेमामा गरेको जुन क्यारेक्टर थियो, त्यो क्यारेक्टर भनेको एकदमै बोल्ड केटी, तर उसको चाहिँ लाइफ स्टाइल चलाउन र उसले एउटा पेसा अँगालेको थियो, होइन? एउटा पेसा अँगालेको थियो. त्यहाँ पनि तपाईँका केही अन्तरङ्ग दृश्यहरू टाइपको थियो. अब समर लभमा त ट्रेलरमै बेड सिन मजाले देखिया छ भनेको चाहिँ, जस्तो नम्रताले यो क्यारेक्टर नि गर्छ है भनेर अफर आइरहेछ कि तपाईँ अफर आएपछि चाहिँ गर्नुभएको छ? होइन, यस्तो थियो, ब्रासलेट गर्दाखेरि चाहिँ त्यस्तो धेरै त्यस्तो सिनहरू त्यस्तो थिएन, होइन? ल्याङ्ग्वेज थियो, किनभने मलाई त्यो क्यारेक्टर गर्दा एकदमै गाह्रो थियो, होइन? अब एउटा प्रोस्टिट्युटको क्यारेक्टर गर्नको लागि एउटा एक्टरलाई कस्तो हुन्छ भने हरेक चिजमा मिहिनेत गर्नुपर्ने हुन्छ, एक्टरलाई सबै चिजमा मिहिनेत गर्नुपर्ने हुन्छ, र त्यो बेलामा चाहिँ उसले कसरी बोल्छ, कसरी खान्छ, कसरी हिँड्छ, मैले सबै कुराहरू प्र्याक्टिस गर्नुपर्ने थियो, होइन? त्यो लेभलमा त्यो हिसाबले गाह्रो थियो. अनि यो चाहिँ कस्तो भन्नाले, त्यस्तो सोचेर चाहिँ होइन, जस्ट मलाई कस्तो लाग्छ भने, जुन बेला सुबिन दाईले, हाम्रो समीप दाईले, मुस्कान दाईले मलाई भन्नुभयो यो क्यारेक्टर बारेमा, उहाँहरूले त्यो एउटा एक्सपेक्टेसन चाहिँ नम्रताले चाहिँ यो चिज गर्न सक्छ है भनेर चाहिँ भन्नुभएको हो कि, किनकि उहाँहरू त्यो एक्सपेक्टेसन उहाँलाई किन भयो? बिकज मैले गर्न सक्छु नि, म राम्रो काम प्रुभ गर्न सक्छु नि त. मैले भने नि म एक्टिङमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ कामको बेलामा, होइन? र मैले त्यो गर्नुभन्दा अगाडि मैले सल्लाह गरेको थिएँ कसरी हो यो प्रेजेन्ट गर्ने भन्दाखेरि, उहाँहरूले मलाई एकदम राम्रोसँग भन्नुभएको थियो कि, त्यही भएर मात्रै म ओके भएको. नत्र भने म कुनै पनि एक्ट्रेसले दिनदिनै बेड सिन दिन्छ भने त मुभीको त लाइन लाग्छ नि त यहाँनिर. त्यो त आफूले सेलेक्ट गर्ने हो नि त, कसरी कोसँग कस्तो काम भनेर हुन्छ नि, त्यो हुन्छ हिसाबमा. तर जे भयो नि अलिकति सहजता त लाग्दैन, होइन? असहजता त लाग्छ, असहज चाहिँ फिल त आउँछ. फिल कस्तो फिल आउँछ नि, त्यो माहौल आफैले क्रिएट गर्ने हो कि. कस्तो भन्नाले, 3-4 जना बसिन्छ होइन सेटमा, अनि त्यो स्क्रिप्ट हुन्छ, स्क्रिप्ट पढिन्छ, त्यो अब आर्टिस्टलाई मात्र थाहा छ कि त्यो बेलाको सिचुएसन. मलाई एउटा प्रश्न सोध्न मन छ कि, कलाकारहरूको प्रायः इन्टरभ्यू दिँदाखेरि के भन्छन् भने, कलाकार भइसकेपछि त्यो अभिनयमा डुब्नुपर्छ, मैले चाहिँ अभिनय गरिरहेको छु भन्ने फिल हुँदैन, त्यो अभिनय त क्यारेक्टरमै डुबिन्छ भन्छन् नि. त्यो बेड सिन दिँदाखेरि चाहिँ तपाईँलाई मैले अभिनय गरिरहेको छु भन्ने चाहिँ हुन्छ कि तपाईँ त्यो फिल्मै डुब्नुभयो? होइन, मलाई कस्तो लाग्छ भने, कलाकारहरूले त्यो दुइटा बी हुन्छ भन्ने, एउटा कस्तो हुन्छ नि, म अभिनय गरिरहेको छु भन्ने, होइन, म रियालिटीमै छु भनेर काम गर्ने हुन्छ. एउटा चाहिँ कस्तो हुन्छ भने, म रियालिटीमै छु, अभिनय पनि गरिरहेको छु, सँगसँगै स्विच अन र स्विच अफ भन्ने हुन्छ क्या एक्टरमा, होइन? स्विच अन भनेको चाहिँ, स्विच अन भन्ने बित्तिकै म एक्टिङ चाहिँ म एकदमै आफ्नो रियल तरिकाले मैले मेरो एक्टिङ गरिरहेको छु, जुन म फोकस्ड भएर काम गर्छु. स्विच अफ, जो पनि एक्टर स्विच अन स्विच अफ, सिचुएसन अनुसार हामीले काम गर्ने हो नि त. अब तिमी सिन लिन जाने अनि त्यसपछि अनि पुरा रियालिटीमा डुबेर कहाँ हुन्छ? रियालिटी आफ्नो एक्टिङमा चाहिँ एउटा रियालिटी लिएर आउनु पऱ्यो, स्विच अन स्विच अफ भन्ने चिज चाहिँ आफूले मेन्टेन गरेर काम गर्नुपर्छ. ओके, जस्तो मक्सिर लाग्छ, फागुन लाग्छ, होइन? अनि अविवाहित नायिकाको लिस्ट आउँछ, होइन? अविवाहित नायिकाको लिस्ट आउँछ, तपाईँको नाम छुट्दैन, के सोच्दै हुनुहुन्छ? केही सोचेको छैन, अब चाहिँ सोच्नु पर्ला जस्तो छ. हो, कि प्रेममा धेरै बिछोड भयो, वास्तवमा तपाईँलाई अब यो रिलेसन नै विश्वास लाउनु छोड्या छ? धेरै त होइन, कस्तो जहिले पनि त्यही भन्छ हामीले, धेरै होइन, त्यस्तो धेरै, दुईजना छैन, कहाँ 6-7 जना 8 जना त्यस्तो होइन, त्यस्तो होइन, छैन. लाग्दैन खासै, त्यति लाग्छ त्यो तपाईँको लाइफमा भोगेरै तपाईँलाई त्यो फिल भएको हुने, होइन? त्यो विश्वास लाग्नु छोड्नुको कारण चाहिँ के हो? ट्रस्ट नै लाग्दैन. ट्रस्ट भन्नाले, म मेरो केटा साथीहरू थुप्रै हुनुहुन्छ, होइन? जस्तो जोसँग म एकदमै मिल्छु, म कुराहरू चाहिँ आफ्नो अब हामीले कति कुरा फिल भएको कुराहरू भनिन्छ साथीहरू छ, होइन? साथीसम्म नै चोके कि, रिलेसनसिप भन्ने बित्तिकै डर लाग्न थालेछ. किन डर लाग्छ? सायद ट्रस्ट नभएर होला, अब त्यो लेभलको मान्छे रिलेसनसिपमा गइसकेपछि त्यो के खालको चाहिँ नयाँ कुरा उत्पन्न हुन्छ र डराउनु पर्ने कुरा? अब त्यही त हो नि, लाइफमा सबै चिजहरू फेरि ब्याक, अब त्यही हो कि, हामी एउटा कस्तो हो नि,
घुमफिरकी एउटा कन्ट्रोभर्टी सोचाइ नै हुन्छ कि तिमी कहाँ गयो के गर्छ ट्रस्ट जे सबै चिज आउँछ. तपाईँले तपाईँले प्रेममा ब्रेकअप गरिरहँदाखेरिको भनौँ ब्रेकअप भइरहँदाखेरि तपाईँलाई चाहिँ त्यो प्रेममा ब्रेकअप हुनुको पछाडि मेरो पनि त गल्ती थियो भने फिल हुन्छ कि हुँदैन? हुन्छ किन नहुनु, हुन्छ नि किन नहुनु. तपाईँ आफ्नो कारणले नै आफै ट्रस्ट गर्न सकेको अवस्था देखियो भने होइन, त्यस्तो होइन. कस्तो हुन्छ भने एभ्री टाइम कसिन अब त्यो अर्काको बारेमा नराम्रो चाहिँ किन भन्नु, तर सबै कुरा हामी कस्तो भने फ्रिक भएर हिँडिरहेको हुन्छ. हरेक कुराको एक्सप्लेन दिनुपर्ने, ट्रस्ट दिलाउनु पर्ने, काममा काममा फोकस भइँदैन होइन. मैले आफैले फिल गरेको कुरा, मै पनि काममा फोकस थिएन त्यो बेलामा होइन. त्यही भएर अहिले चाहिँ म एकदमै एकदम ओके. अब राम्रो चिज राम्रो कुरा लाइफमा आयो भने चाहिँ म अवश्य पनि एक्सेप्ट गर्छु गर्छु. म अब प्लानिङ नै छु, यसो सोचिरहेको छु बिहा गर्ने होला, सबैको बिहा भइसक्यो. ओके, तपाईँको जीवनमा अब जो आउनुहुन्छ त्यो चाहिँ जिन्दगीको अन्तिम पलसम्म जाओस्, हाम्रो शुभकामना. थ्याङ्क यू भेरी मच. सेलिब्रेटी सोमा निकै रमाइलो कुराकानी गर्नुभयो, निकै खुलेर जवाफ पनि दिनुभयो र ऱ्यापिड फायरको निकै राम्रो खेल्नुभयो. थ्याङ्क यू भेरी मच. तपाईँको समर लभ जुन माघ 25 गतिबाट रिलिज हुँदैछ त्यो फिल्मको पनि हामी सफलता कामना गर्छौँ. ओके, थ्याङ्क यू भेरी मच दर्शकबिन. आजको ओके सेलिब्रेटी सोमा हामीले नायिका नम्रता सापकोटासँग कुराकानी गऱ्यौँ. उहाँको प्रेम जीवन, करियरको जीवन, व्यक्तिगत जीवनदेखि लिएर थुप्रै कुराहरू हामीले कुराकानी गऱ्यौँ. तपाईँलाई पक्कै पनि यो सेलिब्रेटी सो मन पऱ्यो होला. आजको ओके सेलिब्रेटी सोबाट मेरा क्यामेरा पर्सन गौरव योञ्जन र शङ्कर गिरको साथमा मलाई पनि बिदा दिनुहोस्. नमस्कार.